ल अहिले माइती घर मण्डल है यो देखिराख्नु भइरहेछ माइती घर मण्डल हो राउन्ड लगाइरहेको छु ल अब यहाँबाट चाहिँ हामी सिंहदरबारतर्फ लाग्दैछौँ है आज म तपाईँहरूलाई काठमाडौँको यो सुन्दर दृश्यहरू देखाउँदै लानेछु अगाडि बढ्दैछु म है यस्तो जाम छ काठमाडौँको जाम है आजको भिडियोमा चाहिँ हामी काठमाडौँ एक्सप्लोर गर्दैछौँ काठमाडौँको विभिन्न ठाउँहरूमा गएर हामी अब आज तपाईँहरूलाई देखाउनेछु यो सिधै लाइन सिंहदरबार हुँदै हामी पुतली सडक निस्किनेछौँ न्यु रोड पनि जानेछौँ र थमेल पनि जानेछौँ है गाइजहरू ल हेर्नुहोस् एकतर्फी लाइन कति जाम छ ल हेर्नु होला एकतर्फी यति खुल्ला छ है ऊ त्यो अगाडि देखिएको महानगरपालिकाको कार्यालय है यो चाहिँ परको देखिराख्नु भइरहेछ काठमाडौँ महानगरपालिका जहाँ चाहिँ बालन शाह बसेर चाहिँ काठमाडौँ महानगरपालिकालाई चाहिँ हेर्नुहुन्छ जाम छ यार अगाडि जाम छ पुरै यसरी अगाडि सिंहदरबार छ ल हेर्नुहोस् है यता सिंहदरबार यहाँ सिंहदरबार बनिँदैछ भूकम्पले क्षति पुऱ्याएको थियो यता गयो भने धरहरा सिधा पुतली सडक ल हेर्नुहोस् सिंहदरबार यस्तो छ भिड यार काठमाडौँमा कुदाउनै डर मरी हुन्छ डर सरी हुन्छ क्या छोइदिन्छ कि भन्ने क्या रामसा पथ यहाँ मेरो सानो काम छ क्या ल्यापटप बिग्रेको छ कि त्यही भएर यहाँ ल्यापटप देखाउँ भन्दैछु पुतली सडकमा यहाँ अब बाइक कहाँ पार्क गर्ने क्या बाइक पार्किङ कहाँ छ त यहाँ ए यो होइन यो होइन यो होइन अलिक अगाडि नै हो अगाडि नै छ अगाडि पुतली सडक गाइस यहाँबाट यसो भित्र हाल्नु पऱ्यो क्या बाइक यता पार्क गर्नु पऱ्यो साथीहरू ल यो चाहिँ बागबजार है गाइजहरू बागबजार लाइन अहिलेको अवस्थामा यस्तो भएको छ उहिले यो बागबजारमा केही थिएन यहाँ खसी बजार थियो सानो गनाउँदैन थियो खसी यार अहिले यस्तो भएको छ बागबजार अगाडिपट्टि बस पार्क थियो पहिला अहिले छैन ल हेर्नुहोस् है साथीहरू काठमाडौँको कुना कुना बाटोहरू थाहा छैन क्या मलाई त्यही भएर चाहिँ बाइकहरू कुदाउनु अलिकति गाह्रो हुन्छ क्या कुना कुना बाटोहरू थाहा भयो भने चाहिँ मजा हो है सबै रुटहरू थाहा हुँदाखेरि चाहिँ ल हेर्नुहोस् त यस्तो बनाएको छ क्या अहिले यो पहिला यहाँ चाहिँ तपाईँको बस पार्क एरिया थियो क्या यहाँ अहिले यस्तो छ ल हेर्नुहोस् है ल हामी रिङ रोड निस्क्यौँ है अगाडि टुडीखेल ल हेर्नुहोस् टुडीखेल अगाडि स्पिड लिमिट छ केटा हो काठमाडौँमा तर खोइ स्पिड लिमिट भन्छ स्पिड कुदाइरहेछ 40 स्पिड लिमिट भन्छ काठमाडौँमा 60-70 कुदाइ पनि राखेको छ हाई पनि हान्दिउँ न के भयो सर स्पिड लिमिट वा अब हामी यसो लाग्छौँ है न्यु रोडतर्फ लाग्छौँ है हामी गाइजहरू
काठमाडौँ आएपछि न्यु रोड नपुग्नु भनेको त मजै आउँदैन होइन। ल हेर्नुहोस् साथीहरू, अगाडि सहिद गेट र अगाडि धरहरा, ओन्ली फर बस ढरे क्या त्यो रातो रातो मार्ग चाहिँ। ल सहिद गेट हेर्नुहोस् है, धरहरा अगाडि हेर्नुहोस् ल, कति भिड छ कति भिड छ। ल हेर्नुहोस् त काठमाडौँ, ल हेर्नुहोस् अगाडि धरहरा है साथीहरू, ल धरहरा काठमाडौँको नौतले धरहरा। ल हेर्नुहोस् त जाम आमा, यस्तो छ अनि। ल हेर्नुहोस् यता टुडीखेल दायाँ बायाँ हेर्दाखेरि अगाडि ठोकिन्छ कि भन्ने डर पनि छ, टुडी खेलमा के हो। ल हेर्नुहोस् यता काठमाडौँ मल पार्किङ फेरि समस्यै छ क्या। अब यसो भित्रभित्र चेपेर जानुपर्ने हुन्छ क्या, यता यता चेपेर जानुपर्ने हुन्छ यो साइड यो लेन लिएर। ल हेर्नुहोस् त आरएनएससीको बिल्डिङ, ल यो मान्छे एकरो भएको छ। हेलो सर, के गर्छ यार, ल हेर्नुहोस् है न्यु रोड साथीहरू यस्तो छ न्यु रोड गुडपाक पसल। साथीहरू तपाईँहरूलाई न्यु रोड घुमाउँदैछु है, ल हेर्नुहोस् पार्किङ कुनै ठाउँ देख्नु भएको छ, पार्किङै छैन नि। ल हेर्नुहोस् त है पार्किङै छैन नि, यहाँ भित्र छ क्या हो पार्किङ, यहाँ सबैले हाल्दैछ यहाँ हाल्छु म, तर यहाँ नालो है। ल हेर्नुहोस् है म तपाईँहरूलाई न्यु रोडको भित्रभित्र घुमाएर आएको छु है गाइजहरू, आरबी कम्प्लेक्स हेर्नुहोस् है, आरबी कम्प्लेक्समा म राख्दैछु बाइक, कहाँ राखौँ त हेर्नुहोस् त, बाइक राख्ने ठाउँ कहाँ छ त, कहीँ छ त। कहाँ राख्ने यार, यहीँ राखिदिन्छु अब। ल है गाइजहरू न्यु रोड है, एक दुईवटा न्यु रोडमा सामानहरू किनेर म न्यु रोडबाट निस्किँदैछु। यो न्यु रोडको दृश्य देखिराख्नु भइरहेछ,
कति खुल्ला छ ल हेर्नुहोस् त अहिले न्यू रोड पुरै खुल्ला छ क्या ल हेर्नुहोस् है न्यू रोड यता दरबारमा वसन्तपुर ल हेर्नुहोस् न्यू रोडको चहल पहल गाइज स्पिड लिमिट चाहिँ छ स्पिड कुदाउनु हुँदैन है अब हामी थमेलतिर पनि जानेछौँ है गाइजहरू अहिले मैले यो चिन माउन्ट चाहिँ अर्को किनेको छु क्या यो भनेको तपाईँको होरिजेन्टल र भर्टिकल मुभ हुने खालको छ क्या त्यही भएर मैले यो चिन माउन्ट एकदमै खोजेको थिएँ आज भेटाएँ र त्यो किनेर हिँडेको छु है र मेरो माइकको वायर चाहिँ मैले भेटिनँ क्या माइकको वायर मेरो चुटिनु आँटेको छ अनि माइकमा पनि डिस्टर्बेन्स आइरहेको छ क्या त्यही भएर त्यो माइकको वायर चाहिँ मैले यहाँ खोज्ने टाइमै पनि भएन क्या म अहिले भरे आउन सक्छु आयो भने ल हेर्नुहोस् है भिड यस्तो छ यस्तो भिड छ यस्तो भिड छ यस्तो छ क्या ल हेर्नुहोस् है साथीहरू हामी न्यू रोडदेखि बाहिर निस्केका छौँ अब हामी सिधै लाग्दैछौँ थमेल तपाईँलाई थमेल देखाउँदैछु है अब मैले मोबाइल हालेँ के हो ए हालेछु ल है गाइजहरू मैले यहाँ सेट गरेर हिँडेको छु हेरौँ है त अब थमेलको काला पत्थरमा पस्ने हो हामी कहाँबाट पो जान्छ हो साथीहरू बिर्सिहाल्छु क्या म नि ठाउँहरू म्याप पनि हेर्दै हिँड्नुपर्ने हुन्छ सोनीको सोरुम है यो चाहिँ यता टिभिएसको सोरुम होन्डाको सोरुम सोरुमै सोरुम रहेछ यार यहाँ यो कान्तिपथ जस्तो लाग्यो मलाई गाइजहरू कान्तिपथ हामी अलिकति अगाडिदेखि अब भित्र पस्छौँ है साथीहरू थमेलको थोरै दृश्यहरू हामी हेर्नेछौँ आज ल हामी अब थमेल पस्यौँ है गाइजहरू ल अब यो चाहिँ ठमेल एरिया है यस्तो भिड छ यार बेलुका लास्टै भिड हुँदो रहेछ यहाँ मलाई देखाइरहेछ म्यापले कता कता अगाडि हेर्ने कि म्याप हेर्ने क्या त्यस्तो भइरहेछ
फेरि यहाँ ठमेलमा वान वे छ नि त, अनि त्यही भएर एकदम खतरा लाग्छ क्या, थाहा नै हुँदैन क्या वान वे कता भनेर। ल हेर्नुहोस् है स्टोरहरू, भगाल भगाल स्टोरहरू छ, नर्थ फेस 40% अफ रहेछ नर्थ फेसमा। ल हेर्नुहोस् त, म एकचोटि यहाँ मलाई चिट कटाएको छ क्या वान वेमा छिर्दाखेरि, त्यही भएर मलाई अप्ठ्यारो लाग्छ, झन्डै हो झन्डै छु हो झन्डै। ल यतै देखाइरहेछ, ल हेर्नुहोस् है ठमेल, यहाँदेखि यस्तो भित्र पस् भने क्या, यहाँदेखि यस्तो। ल हेर्नुहोस् है ठमेल एरिया, काला पत्थर यतै जस्तो लाग्थ्यो मलाई, अब यहाँदेखि यता चाहिँ रहेछ गाइजहरू, बिर्सिहालिन्छ क्या स्टोरहरू नि। ल हेर्नुहोस् है टुरिस्टहरू, भगाल भगाल छ नि हो यहाँ दोकानहरू। काला पत्थर स्टोर यतै जस्तो लाग्छ है मलाई। काला पत्थरको स्टोर चाहिँ यताबाट छिर्छ है, यताबाट कि कताबाट हो, काला पत्थर, काला पत्थर है, काला पत्थर। ल स्टोर हेर्नुहोस् त काला पत्थरको, जे पाउँछ जे, ट्रेकिङको सामान जे पाउँछ है। ल काला पत्थर स्टोर, ल हेर्नुहोस् ट्रेकिङ प्यान्ट, ल टु इन वान हाफ प्यान्ट पनि हुने। यो कति पैसाको बहिनी, कुन चाहिँ 1200, सात सय र 1200 अरे हो साथीहरू, डाउन ज्याकेट, हेर्नुहोस् ज्याकेटहरू पुरा छ क्या सामानहरू। हामीले हेर्नुहोस् है ठमेल एरिया, ल हेर्नुहोस् है भित्रभित्र तपाईँलाई देखाइरहेको छु ठमेल, ल हेर्नुहोस् त हामी कता निस्किँदैछौँ थाहा छैन है मलाई चाहिँ। ठमेल ठुलो छ एरिया, कता हो कता क्या, ल हेर्नुहोस् है साथीहरू, यस्तो भिड छ यस्तो भिड छ यार,
यता लेफ्ट साइडतिर जानुपर्ने, म राइट साइडतिर लागिरहेको छु। यो चाहिँ सामाकोशीतिर जाने यो वे हो, यो त्यस्तै लाग्दैछ मलाई।